श्लोक नंबर 43 जुन हिजो हामीले अन्तिममा श्लोक पढेको थियौँ। तत्र तं बुद्धि संयोगं लभते पौर्वदेहिकं यतते च ततो भूयः संसिद्धौ कुरु नन्दन। प्रसंग बहुत राम्रो छ। यो 6औं अध्यायमा भिन्न भिन्न प्रकारका कुराहरू भगवान श्री कृष्णले भन्नुभएको छ। त्यसमध्ये पूर्वमा गरिएको यानी अहिले वर्तमानमा जुन जीवन छ, यो जीवनमा कोही कोही बेला चमत्कार देखिन्छ। एउटा सानो बालक प्रारम्भदेखि नै भगवान प्रति रुचि राख्दछ। धेरै सद्गृहस्थहरू भिन्न भिन्न स्थानमा श्रीमद् भागवतको कथा र रामायण भगवद गीता आदिको प्रवचनको लागि जब म जान्छु, धेरै भक्तहरूले बडा गजबका कुराहरू गर्नुहुन्छ। नेपाल अहिलेको परिस्थितिमा लगभग 90-95% मांसाहारी भएको देश। पहिले त कृष्ण प्रणामी अनि केही वैष्णव समाज मात्र मांस आहारबाट मुक्त थियो, शाकाहारी थियो। अहिले अलग अलग परम्पराहरू पनि सनातन धर्मका नेपालमा देखा परेका छन् र बिस्तारै बिस्तारै मान्छेहरू अब अहिंसक बनिरहेछन्। यो एउटा राम्रो कुरो हो। कतिजना भक्तहरू जब कथा सुन्न आउँदा त सबैजना आउनुहुन्छ, सबलाई स्वागत छ, आदर छ, आउनु पर्दछ। अनि अब मैले भन्दाखेरि पहिलो नम्बर कुरैमा त्यही भन्दछु, भजन गर्नुहोस्, भक्ति गर्नुहोस्, कृष्ण प्रेमी बनिनुहोस्। बडा उत्सुकता हुनुहुन्छ। कृष्ण कसलाई मन पर्दैन? सुन्दरे किम न सुन्दरम। कृष्ण सबैलाई मन पर्छ। अरू देवताहरूलाई करले हामी मान्दछौँ। जस्तो आज मंगलबारको दिन हो, भगवान गणपतिको दिन मानिन्छ। आज वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। तर भगवान गणपतिको पूजा, ध्यान, उपवास इत्यादि गर्नुको पछि उद्देश्य के हुन्छ कि जति पनि विघ्न बाधाहरू आउँछन् ती विघ्न बाधाहरू नआउन् र चिताएको कुरो पुरा होस्। यहाँ लभ भन्दा धेरै कार्य सिद्धि छ। अहिले नवरात्रिहरू चल्दैछन्, गौरी व्रतहरू चल्दैछन्। भावना एउटै कुरो हुन्छ कि गौरी व्रत गर्दाखेरि हामीलाई पति राम्रो मिल्यो। यो संसारमा बडा गजब छ। कुनै पनि पतिले यानी कुनै पनि पुरुषले कहिल्यै पनि राम्रो पत्नी पाऊँ भनेर उपासना गर्दैन। सायद यसको अर्थ यो होला कि सायद पुरुषहरूले जो पनि पाउँदछन् राम्रै पत्नीहरू पाउँछन् होला, राम्रै केटी, राम्रै स्त्री मान्छे पाउँछन् होला। त्यसकारणले संसारमा कुनै पनि पुरुषले राम्रो पत्नी पाउनका लागि उपासना गर्दैनन्, तर अब गर्न पर्छ। तर पत्नीहरूले, स्त्रीहरूले, अहिले हाम्रो यहाँ गुजरातमा गौरी व्रत भन्ने चल्दछ। भोलि यसको पूर्णाहुति हो। मन्दिरमा बिहानै 6-6:30 बजी नै थुप्रो 40-50 जना केटी मान्छेहरू, अविवाहित केटीहरू आउँछन् र गौरी व्रतमा दर्शन गरेर जान्छन्। जीवनमा राम्रो जीवन साथी मिलोस्, भरोसा छैन, जीवन साथी राम्रो मिल्छ मिल्दैन। अब पहिले विवाह गर्न अब केटी माग्न आउँदाखेरि झुट पनि बोलेको हुन्छ इत्यादि कुराहरू। तर विचार गर्नुहोस्, कुनै पनि काम गर्दा भगवती देवीको उपासना गर्नुहोस्, हनुमानजीको उपासना गर्नुहोस्, कुनै पनि देव विशेषको उपवास, उपासना, अनुष्ठान इत्यादि पूजा पाठ गर्दाखेरि कुनै न कुनै उद्देश्य हुन्छ, कुनै न कुनै हेतु हुन्छ, कुनै न कुनै कारण हुन्छ।
तर प्राय प्राय कृष्णसँग जुन हामी कृष्णलाई मान्दछौँ अकारण प्रेम हुन्छ, एउटा लभ, एउटा यस्तो खालको विचित्र प्रेम, माग्नु भन्दा पनि एउटा प्रेम हुन्छ उसँग। कृष्णको स्वरूप, कृष्णको स्वभाव, उसको मुरली, मधुर मुरलीको तान, भगवत गीताको परम ज्ञान र कृष्णले राधासँग गरेका प्रेमका विचित्र विचित्र चर्चाहरू र गोपीहरूसँग गरेका अत्यन्त भावपूर्ण प्रेम, बडा सुन्दर कार्य छ। त्यो सबै देख्दा र संसारभरि प्राय सनातन धर्मावलम्बी चाहे कुनै पनि पक्षको होस्, तर उनीहरूले भजन गाउँदा कृष्ण भजनता काहीँ न काहीँ आउँछै आउँछ, कृष्ण भक्तिको कुरो काहीँ न काहीँ आउँछै आउँछ। मतलब श्री कृष्णसँग प्राय प्राय प्रेम गर्दा कुनै पनि प्रकारको माग कम हुन्छ, कार्य सिद्धि कम हुन्छ, प्रेम धेर हुन्छ, लभ धेर हुन्छ, एउटा प्रेमको लागि, जस्ट प्रेमको लागि। तर एउटा कुरो यसमा के ध्यान राख्नुपर्छ भने परब्रह्म परमात्मा श्री कृष्ण सम्पूर्ण देवताहरूका देव हुनुहुन्छ। परब्रह्म परमात्मा श्री कृष्ण ईश्वरहरूका परम ईश्वर हुनुहुन्छ। श्री कृष्ण परब्रह्म परमात्मा सम्पूर्ण अवतारहरूका अवतारी माने मुख्य कारण हुनुहुन्छ। भगवान श्री कृष्ण सम्पूर्ण मानवको परम मानव हुनुहुन्छ। भगवान श्री कृष्ण सम्पूर्ण ब्रह्महरूको परब्रह्म परमात्मा हुनुहुन्छ। त्यसकारणले भगवान श्री कृष्णको भक्ति गर्दा हामीले केही चाहियो भने अरूलाई माग्नुपर्छ भन्ने कुरो होइन। एउटै कुरो विचार गर्नुहोस्, राजकुमार कहीँ घुम्न जाँदैछ, घुम्न जाँदाखेरि या त उपवनमा होस्, वनमा होस्, गाउँमा होस्, घरमा होस्, कहीँ पनि होस्, कुनै गरिबकी कन्या सुकुमारी, गरिबकी परम सुन्दरी कन्यासँग राजकुमारको आँखा लड्यो, परम सुन्दरी छ। उदाहरण हेर्नुहोस् न, शान्तनुले भीष्म पितामहका पूर्व पिताजी शान्तनु आखेट क्रीडा गर्न जाँदा मछली मार्ने, माछा मार्ने एउटा जाति अथवा नाउ चलाउने जातिको छोरी मत्स्यगन्धालाई देखे। अनिन्द्य सुन्दरी, परम सुन्दरी एउटी बालिका, एउटी युवती छिन्। नाउमा ग्राहकहरूलाई राखेर पल्लोपट्टि लिएर जान्छन् र उनीहरूबाट पैसा लिएर नाउ लिएर आउँछन्। नाउ चलाउने काम यानी नाउको ड्राइभिङ उनी गर्छन्, नाविक छिन्। आफ्नो पिताजीलाई सघाउँछिन् उनले। राजा शान्तनुको मनमा इच्छा भयो यो केटीसँग प्रेम गर्ने, विवाह गर्ने, यो केटीसँग जीवन बिताउने इच्छा भयो। अब इच्छा भएपछि जब उनले प्रस्ताव गरेपछि मत्स्यगन्धाका पिताजीले, आमा छैनन्, पिताजीले मना गरिदिनु भयो, ना राजन, म आफ्नी छोरी तपाईँलाई दिन सक्दिनँ। कारण अब राजाहरूले त धुतेर पनि लान सक्दथे, तर त्यतिखेरका राजाहरू धेरै बुद्धिमान र बडा शान्तहरू छन्। उनले भने किन भन्दा प्रस्ताव यो गए, मेरी छोरीलाई म तपाईँको घरमा कमारी बनाएर, दासी बनाएर पठाउँ, यो भन्दा राम्रो कुनै झोपडीवालाका गरिबका घरमा मेरी छोरीलाई रानी बनाएर पठाउन मलाई ज्यादा उपयुक्त हुन्छ। पछि यो कुरो भीष्मले चाल पाएपछि भीष्मले पिताजीलाई भन्नुभयो, पिताजी म आजीवन अखण्ड बाल ब्रह्मचारी भएर बस्दछु, विवाह गर्दिन, तसर्थ मत्स्यगन्धालाई ल्याएर तपाईँले तपाईँको मनको इच्छा पूरा गर्नुहोस् र उहाँको गर्भबाट जुन बालकहरू जन्मिन्छन् उनीहरू नै चक्रवर्ती सम्राटको पदलाई विभूषित गर्नेछन्। एउटा नाउ चलाउने नामै मत्स्यगन्धा। मत्स्यगन्धा मतलब जसको शरीरबाट माछाको जस्तो गन्ध आउँदछ। तर व्यासका पूज्य पिताजी पराशर उनले मत्स्यगन्धासँग सम्भोग गरेको हुनाले उनले आफ्नो तपोबलले
मत्स्यगन्धालाई पद्मगन्धा बनाइदिएको थियो। भने उनको पराशर ऋषिको कृपाले मत्स्यगन्धाको टाढा टाढासम्म उनको शरीरबाट कमलको जस्तो परम सुगन्ध प्राप्त आउँदथ्यो। पछि गएर विवाह भयो। अब तपाईँ विचार गर्नुहोस्, चक्रवर्ती सम्राट यानी सम्पूर्ण भूमण्डलका साना साना रजौटाहरू, साना साना सामन्तहरू, साना साना राजाहरू जसको अगाडि मुकुट सहित शिर नमाउँदछन्, त्यो एक छत्र सम्राट शान्तनुले एउटा नाउ चलाउने कि गरिबकी छोरीलाई बिहे गरेपछि ती कन्या के भइन्? सम्राज्ञी भइन्। राजा चक्रवर्ती सम्राटसँग बगलमा हुने, किनभने उनकी अर्की पत्नी भगवती गंगा हुनुहुन्थ्यो। गंगा त जाइहाल्नु भयो, त्यसले पछि गएर यिनै नै यिनको नाम सत्यवती भयो र यिनी सम्राज्ञी भइन्। स्वयं राजा इन्द्र पनि शान्तनु राजाको प्रशंसा गर्दथे, प्रशंसक थिए। इन्द्र स्वर्गका देवता। अब एउटी गरिब नाउ चलाउने की छोरी सम्राटले बिहे गरेपछि अब यो फेरि गरिब नै हुन्छन्? नै, अब यिनी सम्राज्ञी भइन्, सम्राट की पत्नी भइन् यिनी। अब यिनलाई साना साना कुराका लागि कोही सिपाहीसँग अथवा कोही अरू मान्छेसँग केही माग्ने जरुरतै पर्दैन। बस उनी स्वयं सम्राज्ञी भइन्। त्यसरी नै अनन्त कोटि ब्रह्माण्डका नायक अक्षर ब्रह्मले पनि जसको चरणमा नित्य ध्यान गर्दछन्, अनन्त कोटि ब्रह्माण्डका सम्पूर्ण देवी देवताहरू ब्रह्मा विष्णु महेश र नारायण भगवानदेखि पनि परायण परब्रह्म परमात्मा श्री कृष्णको चेरी अथवा त उनकी प्रेमी भइसकेपछि, उनको प्रेमी भइसकेपछि यदि दृढ विश्वास छ भने कसैलाई केही पनि माग्नु पर्दैन। सम्राज्ञी सम्राट की तुम दुल्हा मैं दुल्हन और न जानूंगा। तसर्थ परब्रह्म परमात्मा कृष्णको भक्ति गर्दा प्रेमले भक्ति गरिदिन्छ, आकांक्षा कम हुन्छ, स्वार्थ कम हुन्छ, मनोकामना त बिस्तारै बिस्तारै समाप्तै हुन्छ। तर त्यो भक्तलाई यो संसारमा चाहिने भन्दा अखण्ड साम्राज्य र सम्पूर्ण उनको मनोकामना परमात्माले स्वयं पूरा गर्नुहुन्छ। भगवद गीताको 9 अध्यायको 22वां श्लोक, योगक्षेमम वहाम्यहम्। त्यसकारणले यो जुन श्लोक छ 43वां श्लोक, यो श्लोकमा भगवान कृष्ण भन्दै हुनुहुन्छ, अर्जुन भक्ति गर्दा गर्दै भजन गर्दा गर्दै यदि भजनको अवस्था पूरा भएन, बीचमै शरीर शान्त भयो यानी मृत्यु भयो भने निस्सन्देह त्यो उसले गरेको भक्तिको प्रभावले गर्दा पहिलो नम्बर ऊ अधोगामी हुँदैन। उसकोबाट पापै भएछ भने त्यो भजनको प्रतापले उसका पाप आफै छिन्न भिन्न हुन्छन्। भिद्यते हृदय ग्रन्थिश्छिद्यन्ते सर्व संशया। अनि उसले एउटा राम्रो भन्दा राम्रो कुलीन खानदान, राम्रो घरमा जन्म लिएर अनि आफ्नो भक्तिलाई अगाडि बढाउँदछ। र 43वां श्लोकमा कृष्ण भन्नुहुन्छ, पौर्वदेहिकम बुद्धि संयोगम लभते। पूर्वमा उसले गरेको बुद्धिको संयोगलाई यानी तटस्थ बुद्धि, शुद्ध बुद्धिद्वारा जे पनि उसले निष्ठापूर्वक धर्मको कार्य, पुण्यको कार्य गरेको छ त्यो वर्तमान जीवनमा उसले स्वतः पाउँदछ। स्वतः पाएपछि के हुन्छ भन्दा प्राय ऊ अब कहीँ पनि भुल्लिँदैन, सिधै भक्तिमा लाग्दछ। म जुन कुरो भन्दै थिएँ, भक्तहरूलाई जब म सोध्दछु अब तपाईँहरूले यदि कृष्ण भक्ति गर्नु छ भने सबैभन्दा पहिलो कृष्ण भक्तिको कुरो पहिलो नम्बर के हो भन्दा कृष्ण भक्तिको लागि एउटा सुन्दर जग्गा खोज्नुहोस्। आफ्नो घरमा फ्रन्टमा राम्रो ठाउँमा राधा कृष्णको अत्यन्त मनमोहक
सुन्दराति सुन्दर फोटो फ्रेममा लगाएर राम्रो फोटो बनाएर अगाडि राख्नुहोस्। अनि त्यो फोटो राखेपछि यो मेरो फोटो होइन, यो फोटोग्राफी होइन, यो साक्षात परमात्मा मेरो अगाडि बस्नु भएको छ भन्ने आफ्नो भित्र अत्यन्त संवेदनात्मक भक्तिलाई उपलब्ध गर्नुपर्छ। यति भएपछि अब नियमित रूपमा 24 घण्टा स्मरण बनिरहनु पर्दछ। तर 24 घण्टा स्मरण बनिए तापनि बिहान बेलुका नियमित प्रार्थना, जे सामग्री हुन्छ त्यसले पूजा पछि अलिकति ध्यान मतलब बार बार हे परमात्मा, अनन्त जन्मदेखि अत्यन्त रुखा सुक्खा भएको यो हृदयमा हजुरको भक्ति, न्यानो भक्ति, प्रेमी भक्ति, हजुरलाई याद गर्दाखेरि मेरा आँखा अविरल आँसुका झरी बगुन् मेरा आँखा भित्र, त्यो प्रेम मलाई दिनुहोस् भनेर अलिकति ध्यान गर्ने, प्रेमले ध्यान गर्ने। इश्क सो सेवा करो सब अंगों साक्षात। इश्क प्रेमसँग ध्यान गर्ने अलिकति 15 मिनट आधी घण्टा जति भए पनि। मैले निकै दिन अगाडि, सायद वर्ष पनि भइसक्यो होला, अमेरिका हुँदाखेरि म सधैँ अलिअलि 5 मिनट समय छ भने 5 मिनट हामीले साँचो भक्ति कसरी गर्ने, 15 मिनट समय छ भने 15 मिनट कसरी गर्ने, टाइम म्यानेजमेन्टको हिसाबले। नभए के हुन्छ, म हेर्दछु अब सबै गुरुहरूले अलिकति यसलाई टाइम म्यानेज गर्नका लागि वैज्ञानिक ढङ्गले केही भन्नुहुन्न। पहिलो नम्बर त हाम्रो कण्ठी बाँध्ने गुरुहरूले शिष्यहरूलाई कण्ठी बाँधेपछि अब कण्ठी बाँधिसकेपछि के गर्ने त्यो सम्झाउनु पर्दछ। प्राय त्यो कोही सम्झाउँदैन। अनि नसम्झाएपछि उसले जे देख्छ यताउता त्यही सुन्दछ, जान्दछन् उनीहरूले। अनि सेवा पूजाको क्रम पौने घण्टादेखि 1.5 घण्टासम्मको हुन्छ। यो सबै गर्नु भन्ने हुन्छ, फेरि यो पनि गर्नु त्यो पनि गर्नु। अनि टाइम म्यानेज नभएपछि हर काम अनि द्रुत गतिले हतार आवजीवाला मारेर आवजीवाला एकलडी पर्दैछ मुने काजले हतार भइरहेको हुन्छ हर चिजमा। हतारले गर्दाखेरि परमात्मासँग जुन एउटा सम्बन्ध गाँसिनु पर्ने हो त्यो हुन सक्दैन। त्यसकारणले टाइम म्यानेज, म फेरि भगवत गीताको यो पावन प्रसङ्ग पुरा भइसकेपछि अथवा त बिचमा जहिले पनि समय मैले पाउँदछु, म यो अलिकति मैले जुन गुरुहरूका मुखारविन्दद्वारा सुनेर छु र यतिका वर्षसम्मको अनुष्ठान, ध्यान, पूजा पाठद्वारा मैले जे अनुभव गरिरहेछु, म हजुरहरूलाई मेरो अनुभव सेयर गर्नेछु। 5 मिनट मात्रै टाइम छ भने पनि 5 मिनट भनेको कम होइन, अलमोस्ट 300 सेकेन्ड हुन्छ। 15 मिनट हामी परमात्मालाई दिन सक्दछौँ। 15 मिनट पनि टाइम म्यानेज गर्यौँ भने हामी कसरी राम्ररी भक्ति गर्न सक्दछौँ। अनि हो त्यो सुरु गर्ने। यो सुरु गरेपछि अब तेस्रो नम्बरमा, म पहिलो नम्बरमा भन्थे, अब मैले तेस्रो नम्बरमा लगेँ यो कुरोलाई। तेस्रो नम्बरमा हाम्रो घर अनि घट यानि हृदय दुईटै पवित्र हुनुपर्छ। घरमा दुर्गन्ध आउनु हुँदैन, किनभने जहाँ दुर्गन्ध हुन्छ त्यहाँ अत्यन्त सुगन्धलाई अनुभव गर्ने परमात्मा कसरी बस्नुहुन्छ। जब यी कुराहरू म भक्तहरूसँग गर्दछु त्यतिखेर भक्तहरूले कोही कोही बेला भागवतको कथा हुँदाखेरि साना नानीलाई कृष्ण बनाएको हुन्छ। अनि कृष्ण बनाएपछि म जब त्यो नानीलाई आशीर्वाद दिन्छु, चन्दन बन्दन लगाएर कृष्ण रूपमा हुन्छ, पूजा गर्दछु। अनि उसका आमा बाउलाई भन्छु यो नानीलाई कहिल्यै पनि मासु नखुवाउनु। कतिजना गृहस्थीहरू भन्नुहुन्छ हाम्रो नानीले त मासु खानै चाहँदैन, अहिले स्कुल पढ्न थाल्यो, ठुलो भइसक्यो, उता खानै चाहँदैन। अब हेर्नुहोस् तपाईहरूको कति ठुलो मूर्खता। पूर्व जन्ममा उसले केही कुरो पाएको छ र यो जन्मलाई बिटुलो बनाउन चाहँदैन उसले। तर तपाईहरू आफ्नो मूर्खताले गर्दा, आफ्नो यो जिब्राको नरकमा लैजाने स्वार्थले गर्दा, स्वादको स्वार्थले गर्दा त्यो पूर्व जन्ममा तपाईको घरलाई आश्रय बनाएर शुचिनाम श्रीमताम गेहे योग भ्रष्टो भिजायते, जुन गीताको यो 6औं अध्यायको 41 श्लोकमा भनेको छ, चलो यो घर ब्राह्मणको घर हो, उपाध्याय ब्राह्मणको घर हो,
पूजा पाठ गर्ने घर हो। यसकारणले त्यो पवित्र आत्माले तपाईहरूलाई माध्यम बनाएर तपाईहरूको घरमा जन्म लियो र ऊ बचपनदेखि इग्नोर गर्छ त्यो कुरोलाई। त्यो कुरोलाई उसले हेट गर्छ, उसले त्यो कुरोलाई छुनै चाहँदैन। तर तपाईहरू आफ्नो मूर्खताले गर्दा आफू त नरकमा पर्नुभयो। त्यो जुन जन्मजात शिशु छ त्यसलाई पनि नरकतिर लान खोज्नुहुन्छ। मैले धेरै ठाउँ यस्तो देखिरहेको छु, धेरै सुनिरहेको छु भक्तहरूको मुखबाट। हाम्रो नानीले त खानै चाहँदैन तर अलिअलि रस खुवाउँछौँ। अब त्यो के हो? म त अब जन्मसिद्ध पिढी दर पिढी प्रणामीको घरमा जन्मेको मान्छे हुँ म यस कुरालाई धेरै जान्दिनँ। तर अब मान्छेहरूले त्यसकारणले कोसिस गर्नुहोस्। तपाईहरू आफ्नो जीवनलाई बर्बाद पार्नुभयो। तपाईहरूले आफ्नो बडीलाई क्लिनिङ गर्नका लागि बहुत लामो प्रोसेस हुन्छ। किनभने यो मासुलाई बलियो बनाउनका लागि अर्काको धेरै मासु तपाईले शरीरमा हाल्नुभएको छ। तसर्थ आफ्नो जीवनलाई राम्रो गर्नका लागि, आफ्नो बडी क्लिन गर्नका लागि धेरै लामो उपासना, धेरै लामो काम गर्नुपर्छ तपाईहरूले। तर जुन नवजात शिशुहरू छन्, जो स्वाभाविक रूपमा एउटा योगीहरू तपाईहरूका घरमा जन्मेका छन्, उनीहरूलाई पवित्र रहन दिनुहोस्। यो बहुत म तपाईहरूलाई प्रार्थना गर्दछु। यो संसारमा तपाईहरूलाई व्यर्थको मोह छ कि यो कुरो खायो भने मात्रै शरीर बलियो हुन्छ। तपाईहरूका डाक्टरहरू पनि बदमाश छन्। तपाईहरूका पूर्वजहरू जो वरिपरि हुने जुन मान्छेहरू छन् तिनीहरू पनि बदमाश छन्। यो कुरो खानै पर्छ भन्छन् तर जरुरत छैन। अहिले त एउटा नयाँ प्रोसेस आउँदैछ कि जति हुन सक्छ साग पातहरू आधा काँचो या काँचो खाओ। अन्न पनि धेर खाने होइन, त्यसमा त्यस्तो कुरो त खानै पर्दैन। अन्न पनि धेर खाएन र नेचुरली सागपातहरू धेर खायो भने शरीर सबभन्दा स्वस्थ रहन्छ। हिजो मात्रै मेरो पासमा एकजना टिचर शिष्य उनी दर्शन गर्न आए। मैले चाय पिउनुहोस् भन्दा चाय पिएनन्। गुरुजी हामी अहिले एउटा नयाँ प्रोसेसमा छौँ। एक टाइम मात्रै भोजन गर्ने, दिनभरि अनेक प्रकारका ग्रिनरीहरूको जुस बनाएर पिउने। गुरुजी 2 महिना भयो, गुणादुख त्यो बन्द भयो, ब्लड प्रेसर त्यो दबाई बन्द भयो, इत्यादि कुराहरू भन्दैछ। त्यसकारणले मोहको परित्याग गरेर जीवनमा अगाडि बढ्नुहोस्। के भन्नुहुन्छ कृष्ण यो श्लोकमा? उसले पूर्वमा गरेको कुनै पनि उसको जुन पवित्र कार्य छ त्यो नष्ट हुँदैन। अनि संसिद्धौ यतते, अनि उसले अब जुन सिद्धि प्राप्त गर्नुभन्दा पहिले उसको देह विसर्जन भएको थियो, उसको शरीर शान्त भएको थियो, अर्थात् मृत्यु भएको थियो। अब अगाडि सिद्धिको लागि झन पुरुषार्थ गरेर ऊ अगाडि लाग्दछ। आउनुहोस् श्लोक नम्बर 44। पूर्वाभ्यासेन तेनैव ह्रियते यवसोऽपि सः जिज्ञासुरपि योगस्य शब्द ब्रह्माति वर्तते। पदच्छेद। पूर्वाभ्यासेन तेन एव ह्रियते हि अवसः अपि सः जिज्ञासु अपि योगस्य शब्द ब्रह्म अति वर्तते। बहुत सुंदर श्लोक छ, ध्यान दिनुहोस्। सह त्यो साधक, त्यो जुन योगबाट भ्रष्ट भएर शब्द उसको शरीर सिद्धिएर नयाँ जन्म लिएको जुन त्यो साधक छ, त्यो साधक अवश्य। अब हेर्नुहोस् बहुत सुन्दर कुरो हुँदैछ। अवश्य कुनै भोगको बसमा परे तापनि, मतलब कोही त परम योगी नै भएर निस्किन्छन्। ओके, मलाई लाग्छ स्वामी रामतीर्थ, भारतका दक्षिण भारतका महान सन्त रामतीर्थलाई नै होला विवाहको लागि मण्डपमा उपस्थित गराइयो। पहिले त सानैमा विवाह हुन्थ्यो, 16-17 वर्षको उमेर। अनि विवाह तयार भएपछि कन्या आइन्। कन्या आएपछि सायद मलाई त्यो कर्मकाण्डको वैवाहिक संस्कार धेरै याद छैन,
त्यहाँ सायद ब्राह्मणले भन्यो होला सावधान भनेछन्। सावधान भन्दा त स्वामी रामतीर्थ झसङ्ग भएछन्। सावधान भन्छन् पुरोहित ब्राह्मण, 3 पल्ट भन्दा रहेछन्। फेरि अर्कोपल्ट भनेछन् सावधान भनेपछि त जुरुक्क उठौँ जस्तो लाग्यो उनलाई। पुरा तयारी, अब खाली पानी ग्रहण संस्कार, अब वरमाला लगाउने त्यस्तो कुन बेलामा सावधान। अनि तेस्रो खेप सावधान भनेपछि फुत्तै मण्डपबाट उठेर हिँडिहाले। च्याप्पै समाते मान्छेहरूले, कहाँ हिँडेको तिमी, विवाहको अब संस्कारै पुरा भएको छैन भन्दा पुरोहितले 3 पल्ट सावधान भने। मतलब के हो भन्दा उनले अर्थ लगाए सावधान। उनले अर्थ लगाए कि मनुष्य जीवन बार बार मिल्दैन, यसकारणले 1 पल्ट पाएको मनुष्य जीवन परमात्मा प्राप्ति गर्नका लागि हो। त्यसकारणले हे मानव, यो संसारबाट जाग, तिमी सावधान बन। अर्को खेप सावधानको अर्थ लगाए कि यो बार बार मनुष्यको जीवन प्राप्त हुँदैन र जो उमेर छ त्यो पनि बार बार प्राप्त हुँदैन। त्यसकारणले हे मानव, सबै झन्झट छोडेर भक्तिमा लाग। सावधान दोस्रो खेप। तर तेस्रो खेप सावधान, 3 खेपमा त सब कुरो पुरा हुन्छ। तेस्रो खेप सावधानको अर्थ हो त कहाँ रामतीर्थ यो मायामा परवश हुँदैछस्। यो केटी जुन मेरा अगाडि भिराउँदैछन् यो त साक्षात मायाको अवतार हो, यसले त मलाई पारै हुन दिँदैन, त कहाँ डुब्दैछस्, उबेर भक्तिको लागि निस्की। अनि यो सावधानको अर्थ यो हो। त्यसकारणले म बिल्कुल म विवाह गर्दिन, यो नानीलाई मैले स्पर्श पनि गरेको छैन, राम्रो केटा खोजेर यिनलाई बिहे गर्नु छ गरिदेऊ, उसलाई पनि भक्ति गर्नु छ भन, म जीवनभरि अखण्ड ब्रह्मचर्य पालन गरेर भगवत भक्ति गर्दछु। अब हेर्नुहोस् त, एउटा म जान्दछु हाम्रो आश्रमहरूमा नौतनपुरी धाम, महामङ्गलपुरी धाम, यतापट्टि पद्मावतीपुरी धाम, मङ्गल धाम, यी सब तीर्थमा हामीसँग हुँदाखेरि अहिले पनि सैकडौँ विद्यार्थीहरू आउँछन्। घरबाट आउँदाखेरि एकदम विवाह नगर्ने, एकदम राम्रो, एकदम साधु भएर एकदम धर्मको प्रचार गर्ने, ब्रह्मचारी रहने यस्तो भावले आउँछन्। आएपछि तीर्थमा बसेपछि अब भाव भक्ति सबै हुँदै जान्छ। तर तीर्थमा बस्दा एउटा नराम्रो काम के हुन्छ भने, तीर्थमा जुन हामी खाना खान्छौँ नि, भोजन गर्दछौँ, यो पुरै दुनियाँले प्रायश्चित गरेको भोजन हुन्छ। त्यो अत्यन्त पुरुषार्थले आएको भोजन हुँदैन। कोही मर्यो, कोही पर्यो, कोही के भयो, कोही के भयो भने त्यो भोजन हुन्छ। त्यसकारणले हाम्रो गुरुदेव गुरुजी मङ्गलदासजी भन्नुहुन्थ्यो, मन्दिरमा भोजन गर्ने मान्छेले कमसे कम 4 घण्टा कठोर परिश्रम गरेन भने त्यो भोजनले बर्बाद पार्छ भन्नुहुन्थ्यो गुरुजी मङ्गलदासजी। त्यसकारणले हाम्रो पालामा गुरुजी हामीलाई खुब परिश्रम गराउनुहुन्थ्यो। हामी त 12-12 घण्टा पनि काम गर्दथ्यौँ। हामी अत्यन्त काम गराउनुहुन्थ्यो खुब। र त्यो के हुन्छ भने, आश्रम मन्दिरमा आएपछि प्राय 99% विद्यार्थीहरूमा एक खालको विचित्रपन आउन थाल्छ। अल्छी गर्ने, खाना मजाले खाने, मिठाई सिठाई भरपुर बनिन्छ, मस्त खाना खायो तर त्यति परिश्रम नगरेपछि अब त्यो भोजनले बिस्तारो बुद्धि बिगार्न थाल्छ। आएको त्यो ब्रह्मचारी भएर साधु बनिनका लागि आश्रममा बसिकन त्यो भोजन गरेपछि अब त्यो भोजनले मनमा कुतकुती लगाउँदछ र अनि केटीहरूप्रति आकर्षण जन्माउँछ। कतिलाई त तीर्थबाट लखेट्नु पर्दछ, त्यो हालत हुन्छ। मतलब मूल कुरो के हो भने, मन्दिरको भोजन प्रसाद त हो, तर जो मन्दिरमा हमेसा बस्दछ, आश्रममा हमेसा बस्दछ र 3 टाइम 4 टाइम भरपेट खान्छ, चिया पिउँछ, दूध पिउँछ, घिउ खान्छ, भोजन भरपेट गर्दछ, उसको लागि त्यो प्रसाद होइन, उसको लागि त्यो अन्न हो। त्यसका लागि जरुरत छ कमसे कम त्यो अन्न पचाउनका लागि 4 घण्टा कमसे कम कठोर परिश्रम गरेर काम गर्नु पर्दछ। अनि तलब लिने वालाले त मन्दिरमा बसेर तलब खान्छन् पनि र तलब पनि लिएर काम गर्छन् भने उनीहरूले कमसे कम 8 देखि 10 घण्टा काम गरेनन् भने त्यो मन्दिरको अन्नले सर्वनाश गरिदिन्छ। तपाईहरुले संसारमा देख्नु भएको छ। यो अनुभवको कुरा। 8 वर्षको उमेरमा म
गुरुजी मङ्गलदासजीको चरणमा मङ्गलधाम कालिम्पोङमा गएको मैले पढुन्जेलसम्म आश्रम मन्दिरमै बसेर पढेँ। अहिले पनि आश्रम मन्दिरमै छु। आज पनि यो गुरुदेवले ज्ञान दिएको हुनाले भद्रावतीपुरी धाममा आज पनि म हुँदा यद्यपि अमेरिकाको भद्रावतीपुरी धामको काठमाडौँ आश्रमको अब भन्नुपर्दा सांसारिक भाषामा भन्नुपर्दा म चिफ हुँ। तर त्यति भए तापनि मेरो जीवन पद्धति हेर्नुभयो भने एउटा गरिब मान्छे कसरी बस्दछ म त्यसरी बस्दछु। परिश्रम खूब गर्दछु। आज पनि म 12 घण्टा 14 घण्टा परिश्रम आज पनि गर्दछु। त्यस कारणले नियम बनाउनुपर्छ जीवन। र यस प्रकारले यदि जीवनमा त्यो पवित्रता आएन भने जीवन बर्बाद हुन्छ। तर भगवान भन्नुहुन्छ, श्री कृष्ण भन्नुहुन्छ कि त्यो एउटा राम्रो ठाउँमा पुगे तापनि अवश्य भने संसारको भोगको बसमा परे तापनि तेन त्यो संसारको भोगले पूर्वाभ्यासेन एव पूर्वको अभ्यासले नै हरियते ऊ भगवानतिर खिचिन्छ। यदि उसमा त्यो पूर्व जन्मको संस्कार राम्रो छ भने संजोगवश उसले कुनै भोग पायो। अब यो भोग त के हुन्छ भने कोही व्यक्तिले नचाहँदा पनि माथिबाट भोग पाउँछ उसले। त्यसकारणले कृष्ण एक एक शब्द तपाईँ हेर्नुहोस्, काहीँ पनि यसका लागि अरूतिरबाट ल्याउँ भन्ने छैन। यस्तो खालको पनि त हुन्छ नि त। अब ऊ जन्मियो पवित्र कुलमा, राम्रो ठाउँमा पुग्यो, तर त्यहाँ पुगेर जन्मजात रूपमा ऊ योगी बन्ने र भक्ति गर्नुभन्दा उसले संसारको भोग पनि प्राप्त गर्यो। र विवेकपूर्वक भोगलाई भोग्दै पनि, किनभने उसले पाएको छ, ऊ भोग्दछ, त्यसलाई भोगे तापनि हरियते, हरियते माने भगवानतिर ऊ खिचिन्छ। त्यो भोगले उसलाई चुर्लुममै डुबाउन सक्दैन। उसको विवेक सजाग रहन्छ, सभान रहन्छ। त्यस कारणले ऊ त्यो सबै काम गरे, त्यो संसारमा भए तापनि उसको विवेक नित्य जागृत हुन्छ। नै मैले मेरो जन्म यो संसारमा खेर हाल्नु, मलाई यस कारणले अहिले यो कुरो मिलेको छ, तर यसलाई विवेकपूर्वक उपभोग गर्दै निसन्देह रूपले मैले मेरो परमात्मासँग आफ्नो आकर्षण बनाउनुपर्छ। सीताजीको पिताजी यानी जनक राजा, पुरा देवराज इन्द्रले पनि सम्मान गर्ने यी सम्राटहरू हुन्। तर सम्राट भए तापनि त्यो पुरै अब राजको पुरै त्यो अवस्थामा भए तापनि उनीहरूको जीवन एकदम कमलको फूल जस्तो मायाबाट अछुतो जीवन हुन्थ्यो। त्यसकारणले कृष्णले भन्नुभयो राजर्षि जनकादय। राजर्षि यस्ता जो मायामा भए तापनि भक्त हुने भक्तहरूमा राजर्षि जनकको नाम आउँदछ। यस्ता राजर्षिहरू छन्। हरियते भोगमा भए तापनि उसको मन परमात्मातिर खिचिन्छ। अनि योगस्य योगको जिज्ञासु जो जिज्ञासु छ अपि पनि शब्द ब्रह्म अतिवर्तते, सकाम कर्मको फललाई उल्लङ्घन गर्दछ। ध्यान दिएर सुन्नुहोस्। अब म पुरा यसको कुरो बुझाउँछु। हेर्नुहोस्, त्यो योग भ्रष्ट साधक यदि कुनै संजोगले प्राय साधना निकै अगाडि खिचिएको छ भने अर्को जन्म पाउने बित्तिकै कहीँ पनि ऊ परवश नभएर जड भरत झैँ जन्मसिद्ध ऊ योगी हुन्छ, परमात्मातिर लाग्दछ, सकियो। ओके, जस्तो गुरुजी मङ्गलदासजी महाराज, अब सिद्धि नै सिद्धि थियो उहाँका सामने। उहाँ जसलाई जे बोलिदिनुहुन्थ्यो, मैले म सानो अवस्थामा गुरुजीको चरणको सेवा गरेर बस्दा सेठहरू आउँदथे, रुँदै कराउँदै आउँदथे, गुरुदेव म त एकदम बर्बाद भएँ, म यस्तो मारवाडी भए तापनि केही छैन। गुरुजीले कोही बेला 1 रुपियाँको सिक्का दिनुहुन्थ्यो, आशीर्वाद दिनुहुन्थ्यो, ध्यान राख्नु नि भन्नुहुन्थ्यो। वर्ष 2 वर्षपछि ऊ आएर गुरुदेवको चरणमा प्रणाम गर्थ्यो। गुरुदेव हजुरको कृपाले राम्रो हुनेछ,
करोडाधिपतिहरू छन्, धेरै पैसावालाहरू छन्। जुन व्यक्तिमा आशीर्वाद दिने बित्तिकै एउटा रङ्कलाई राजा बनाउन सक्ने क्षमता छ। मैले देखेको थिएँ गुरुजीको पासमा कोही रोगीहरू आउँथे, गुरुजी आयुर्वेद थुप्रो जान्नुहुन्थ्यो, अनि कोही पनि आएर विलम्ब गर्न थाल्यो, प्रार्थना गर्न थाल्यो भने भोजनलाई यसरी खानु उसरी खानु भन्नुहुन्थ्यो। अनि यसो हात लम्काउँदाखेरि जे डब्बा भेट्नुहुन्छ अथवा आफ्नो निजी सेवकलाई त्यो ले भन्नुहुन्थ्यो, ल्याएपछि अनि त्यहाँबाट यसो निकालेर के दिनुहुन्छ, ल खाऊ भनेपछि मैले आफ्नो आँखाले देखेको अनुभवको कुराहरू, त्यो मान्छे तन्दुरुस्त ठिक हुन्थ्यो जस्तै बिमारी पनि। अब यस्तो खालको जसमा सम्पूर्ण सिद्धि छ, परमहंस कृष्ण प्रियाचार्यजी महाराज आज जहाँ गुरु पूर्णिमाको दिन 20,000 भन्दा धेर मान्छे आउँछन्। यसपालि टोटल 100% ताला लगाएको छ गेटमा भनेर प्रचार गर्दा पनि 3,000 भन्दा धेर भक्तहरूलाई अस्ति मैले सम्पर्क गरेँ, तल बसेर 3,000 भन्दा धेर भक्तहरूसँग मैले साक्षात्कार गरेँ। बार बार मना गर्दा अरू जग्गा चिट्ठी लेखेर तपाईहरू आउनुहोस्, तपाईहरूका लागि मेवा मिष्टान्न पकवान्न खाना बनाएको छ, आउनुहोस् भन्न मरिमरि आकर्षणको कुरो गरेर अरू मन्दिरहरूमा कुरो गर्दा मान्छे पुगिदिँदैन। तर यो परमहंस पीठ भद्रावतीपुरी धाम गजबको परम पावन तीर्थ छ। मैले 2 महिना अगाडिदेखि प्रचार गरेको गुरु पूर्णिमामा कोही पनि नआउनु भनेर जग्गा जग्गा पोस्टर टाँगिदिएको छ, ठुल्ठुलो ब्यानरहरू। तर पनि मान्छेहरूलाई मैले थुप्रोलाई सोधेँ, समाचार पायो न भन्दा पाएको थियो समाचार। हामीले विचार गऱ्यौँ, गुरुदेवले करुणा गरेर गेट खोलिदिनु भयो भने ठिक छ, नभए गेटको चौखटमा शिर राखेर अनि आज गुरु पूर्णिमा मनाएर आउने छ। पर यिनीहरूको भक्तिलाई देखेर म बडो आश्चर्य। सबैले एउटै कुरो, गुरुदेव हजुर हाजिर हुनुहुन्छ अनि हामी कमसेकम बाहिरबाट हजुरको दर्शन गरेर जान्छौँ, बाहिरबाट कलश महाराजको दर्शन गरेर जान्छौँ। यस्ता परम सिद्ध सन्त कृष्ण प्रियाचार्य महाराज, हाम्रो गुरुजी मङ्गलदासजी महाराज, यस्ता अलौकिक परम सिद्ध सन्तहरूले किन मनमा इच्छा भएन कि म पनि चमत्कार देखाउँ, संसारले मलाई मानोस् नै। गुरुजी मङ्गलदासजीको जीवन, परमहंस कृष्ण प्रियाचार्यजी यी कुनै ठुलो ठाउँका ठुल्ठुला आचार्य महन्तहरू होइनन्। यिनीहरूलाई कसैले स्थापना गरेर तपाईहरू एकदम ठुलो भनेर नै, बिल्कुल होइनन्। यिनीहरू स्वयं सिद्ध परम सन्त। जस्तो संसारमा भगवान शिवका 1-2वटा शिवलिङ्ग यस्ता छन् जो स्वयम्भू स्वयं सिद्ध, जो संसारका सबभन्दा मान्यतापूर्ण। त्यस्तै गुरुजी मङ्गलदासजी, गुरुजी परमहंस महाराजजी, यस्ता खालका महापुरुषहरू स्वयं सिद्ध। उनीहरूको चरणमा गङ्गाजल बग्दछ। उनीहरू जहाँ टेकिदिन्छन् त्यो भूमि अत्यन्त पावन भूमि हुन्छ। यस्ता महापुरुष, कसैको उपहारको जरुरत पर्दैन, कसैको पारितोषिकको जरुरत पर्दैन। उनीहरू त्यस्तो पावन, तर जीवनभरि न आफ्नो प्रशंसा चाहे। हेर्नुहोस् त, हामीलाई हेर्नुहोस् त, हामी साधुहरू आज मान्छेहरूले मानिदिउन्, प्रशंसा गरिदिउन्, अलिकति प्रशंसामा कमी भयो भने रिस उठ्छ हामीलाई। यत्रो ठुलो महन्त, यत्रो ठुलो आचार्य, यत्रो ठुलो भएर मलाई किन राम्रो मानेनन्, मेरो नाम राम्ररी लेखेनन्। एउटा नयाँ महात्मा छन्, ठुलो पद दिएको छ महात्मालाई, नाम भन्दिनँ। उनले नियम बनाएको छ अरे, यदि पम्पलेटमा उनको नाम लेखेको छैन भने कुनै पनि सुन्दर साथले बोलाए पनि उ नजाने। बडा गजबको कुरो छ। जुन सुन्दर साथहरूले दिएको पैसाले मोबाइल किन्नु छ, राम्रा चिटिक्क बरेका कपडा लाउनु छ, मालै भए तापनि काठको माला होइन, राम्रा हजारौं रुपियाँ पर्ने माला लगाइन्छ। जुन सुन्दर साथको पैसाले एसी रुममा 24 घण्टा एसी चलाएर बसिन्छ, रातो वस्त्र लगाए तापनि पूरा शरीर सुन्दर साथको पैसाको, सुन्दर साथको सेवाको ऋणी शरीर छ साधुको शरीर। अनि नियम बनाएको, मलाई राम्रो बोलाएनन् भने, मलाई चिठी दिएर आमन्त्रण गरेनन् भने म जान्न। नै
जहाँ सुन्दर साथलाई तकलिफ पर्दछ, जहाँ सुन्दर साथलाई भिड पर्दछ, जहाँ सुन्दर साथको सेवाको जरुरत पर्दछ, हामी त रोम रोम सुन्दर साथको ऋणी छौँ। हामीले के गरेको छ? त्यसकारणले उपस्थित हुनुपर्छ, त्यहाँ गएर सुन्दर साथको सेवाको लागि जानुपर्छ। अहंकार कहाँबाट किन अहंकार गर्ने? ओके, हेर्नु यस्ता महापुरुषहरू गुरुजी मंगलदासजी, परमहंस कृष्ण प्रियाचार्य जस्ता महापुरुषहरू अरू पनि यस्ता छन्। जस्तो हाम्रो काठमाडौँमा जुगलदासजी महाराज हुनुहुन्थ्यो, अद्भुत अलौकिक सन्त जुगलदासजी महाराज। नेवार समूह भनेको पुरै मायामा मुछिएको समूह नेवार समूह, तर जुगलदास महाराजजीको भक्तिले आज काठमाडौँमा त्यो नेवारी समाज, कल्पना गर्न सकिँदैन त्यस्तो समाज, ब्राह्मणको भन्दा पनि राम्रो आचरण भएको कृष्ण प्रणामी भक्तिले आनन्दित छ। परमहंस जुगलदासजी महाराज जो काठमाडौँ नेपालमा हुनुहुन्थ्यो। तसर्थ यी महापुरुषहरूले किन त्यो चाहेनन् भन्दा उनीहरूलाई त्यो जरुरतै छैन, उनीहरू चाहँदैनन्। उनीहरू कोही यस्ता साधु हुन्छन् पूर्व जन्मबाट कमाएर, कोही भक्तिता हुन्छ तर अलिकति भोगको परवश पर्दछन्, तर भोगको परवश परे तापनि उनीहरूको भित्र भक्तिको दियो जलिरहेको हुन्छ, उनीहरू जागिरहेका हुन्छन्। अलिकति संजोग पाउने बित्तिकै हट छोडौँ, अब भक्तिमा सम्पूर्ण रूपले तल्लीन भएर लागौँ भन्ने भावनाले ओतप्रोत हुन्छन्। यो भगवान श्री कृष्ण अर्जुनलाई भन्नुहुन्छ। आउनुहोस्, शब्द ब्रह्म, यिनीहरूले शब्द ब्रह्म भनेको सकाम कर्मलाई, शब्द ब्रह्मको अर्थ हो वेद। वेदमा अत्यधिक कर्मकाण्डको वर्णन छ। कर्मकाण्ड मतलब यो देवताको पूजा गरे भने यो पाइन्छ, यो देवताको, यसले कहिल्यै पनि मुक्ति हुँदैन, यो त बन्धनको कारण। त्यसकारणले भगवान कृष्ण भन्नुहुन्छ भक्ति प्राप्त भएपछि कर्मकाण्ड छुट्दै जान्छ। तपाईहरुले सुनिसक्नु भएको छ, त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन, निर्द्वन्द्व नित्य सत्वस्थो निर्योग क्षेम आत्मवान। गीताको दोस्रो अध्याय पढिसक्नु भएको छ। अर्जुन, वेद त्रिगुणले बनेको, सत्वगुण रजोगुण तमोगुणले बनेको। तिमीले मलाई पाउनु छ भने वेदबाट पनि माथि उठ, निस्त्रैगुण्य बन, त्रिगुणातीत बन्ने। वेद यद्यपि हाम्रो सनातन धर्मको प्रथम शास्त्र हो, वेद स्वयं भगवान हुन्, तर जब कृष्ण चरणमा जाँदा वेदमा वर्णित जुन त्रिगुण छ त्यसदेखि पनि अतिवर्तते पार गर्नुपर्दछ। भगवान कृष्ण यही भन्नुहुन्छ, शब्द ब्रह्म अतिवर्तते, यानी बिस्तारो बिस्तारो कर्मकाण्डलाई पनि पार गर्दै सकाम कर्महरूलाई पनि अतिवर्तते। अतिवर्तते मतलब उल्लङ्घन गर्दछ, पार गर्दछ। आउनुहोस् 45वां श्लोक। प्रयत्नाद्यतमानस्तु योगी संशुद्ध किल्बिषः अनेक जन्म संसिद्धस् ततो याति परां गतिम। बहुत सुंदर श्लोक है। तू प्रयत्नाद्यतमानस्तु, तू तर संशुद्ध किल्बिषः। बहुत सुंदर श्लोक। संशुद्ध किल्बिषः, किल्बिष माने पाप, संपूर्ण पाप जसका नष्ट भइसकेका छन्। प्रयत्न पूर्वक यतमान अभ्यास करने वाला योगी अनेक जन्म संसिद्ध, अनेक जन्म को संस्कार को बलले सिद्ध भएर ततः पश्चात पराम गतिम याति, परम गतिलाई प्राप्त गर्दछ। अब यी माथि जुन कुराहरू भन्यो नि, अब हुन सक्दछ एक जन्ममा सिद्धि भएन अर्को जन्म, अर्को जन्ममा सिद्धि भएन अर्को जन्म। परमात्मालाई पाउनु ख्याल होइन नि। परमात्मालाई तपाईहरु एक दिन उपवास गर्नुहुन्छ, एक दिन कुनै देवालयमा दौडिनुहुन्छ, यसो अलिकति फूल अक्षता फ्याक्नुहुन्छ, यसले म परमात्मा पाउँछु, यो अलग कुरो। यो कर्मकाण्डको यो बाटो, यो अलग थलग बाटो छ।
तर कृष्णलाई पाउनको लागि, कृष्णको प्रेम पाउनको लागि, कृष्णको प्रेमको पियुषलाई पिउनका लागि यो अलिकति अलग्गै चिज छ। सम्भव छ कोही एउटै जन्ममा पनि पाउँदा होला, सम्भव छ कसैलाई अलिक जन्म पनि, तर उसलाई केही पनि तकलिफ हुँदैन। कृष्णलाई पाउनु छ नि तसर्थ उसलाई केही पनि तकलिफ हुँदैन। त्यस कारणले कृष्ण भन्नुहुन्छ, हे अर्जुन, यस्तो साधक कस्तो संशुद्ध किल्बिषः, सम्पूर्ण पाप जसका नष्ट भइसकेका छन्, अत्यन्त प्रयत्न पूर्वक अभ्यास गर्दा गर्दै गर्नेवाला योगी अनेक जन्मको परिश्रमले सिद्धि प्राप्त गर्दछ। अनि के सिद्धि? यहाँ सिद्धिको अर्थ यो औँठी सौँठी निकाल्ने अथवा खरानीहरू निकाल्ने सिद्धि होइन। यहाँको सिद्धिको अर्थ हो, तपाईहरु सबै टीकामा पढ्नुहोस्, यहाँ सिद्धिको अर्थ हो अनायास कृष्णसँग प्रेम। भन्दैनन् खोइ थाहै भएन, तपाईलाई देखेपछि एकदम प्रेम भयो, लभ हुन्छ नि, प्रेम हुन्छ नि। प्रेमको अर्थ केवल केटाकेटीले गर्ने मात्र होइन, प्रेम सब जग्गा हुन्छ। प्रेम कसैसँग भन्नुहुन्छ? मेरो तपाईहरुको सबैको प्रेम हुन्छ। प्रेमको परिभाषा खाली केटाकेटीको एउटा जुन सामान्य प्रेम त्यसलाई मात्रै प्रेम भनिदैन। प्रेम भनेको त अलौकिक चिज हो। त्यसकारणले भने गॉड इज लभ, लभ इज गॉड। मलाई भक्तहरू लेख्दछन्, गुरुजी तपाई यत्रो उत्सवमा मुखमा मास्क लगाउनुहुन्न, सेनिटाइजको उपयोग गर्नुहोस्, टाढा बस्नुहोस्, नजदिक न किन भन्नुहुन्छ तपाईहरु? गुरुजी छिटै नमरुन् भनेर त भनेको हो नि त। तपाईँ के खाँचो छ? लाखौं गुरुहरू छन्, तर तपाईहरु मलाई किन लेख्नुहुन्छ भन्दा हाम्रो गुरु अलिक बाँच्नु भयो भने हामीलाई धेर ज्ञान दिनुहुन्छ। एउटा प्रेम भाव छ, त्यसकारणले प्रेमको एउटा हाम्रो आकर्षण छ। त्यसकारणले मलाई पनि इच्छा हुन्छ जब म सुन्दछु कि आश्रित कुनै भक्तलाई बडो दुःख छ, बिमारी भएका छन्, केही भएका छन् भन्दा म पनि बसेर भजन गर्दछु, परमात्मालाई प्रार्थना गर्दछु यिनको दुःख कष्ट हरण होस् भनेर। किन? प्रेम छ। त्यसले गर्दा यो सिद्धिको यहाँ अर्थ यो संसारको यो अनेक प्रकारका जुन मान्छेहरूलाई भुल्याउने, मान्छेहरूलाई पट्याउने, मान्छेहरूलाई आकर्षण गर्ने जुन तथाकथित चमत्कारहरू छन्, भक्तले यी सबै चमत्कारहरूलाई मान्दैनन्। त्यसै कारणले मैले पनि यदि यस्ता कुराहरू धेरै जान्दछु, म पनि यदि कुनै बगलामुखी इत्यादि माताहरूको अथवा कुनै हनुमानजीहरूको बसेर अनुष्ठान गर्ने भने 15 दिन महिना दिनमा कुनै मन्त्र सिद्ध गर्न सक्दछु। सिद्धि भएका पनि हुन्छन् मन्त्रहरू, तर किन यो सब? किनभने भक्तलाई यी सब कुरा फाल्तु कुरा हो, यी सब नरक लैजाने कुरा हुन्। कुनै पनि चमत्कार देखाएर संसारलाई भुल्याउने मान्छेले यदि भक्ति गर्दैन भने त्यो मान्छे कहिल्यै पनि पार तर्न सक्दैन। या त मरेपछि भूत प्रेत हुन्छ अथवा त नरक जान्छ। मैले साँपको र कमिलाको उदाहरण दिइसकेको छु। शास्त्रमा वर्णित कुरो हो यो, मैले भनेको कुरो होइन। कुनै पनि चमत्कार देखाउने वाला मान्छेले यदि परमात्माको भक्ति गर्दैन भने त्यो जसरी कर्मकाण्ड गर्ने पुरोहितले बिहान बेलुका गायत्रीको उपासना गर्दैन अनि कर्मकाण्ड गर्ने कर्मकाण्डीले शराब पिउँदछ, मांस भक्षण गर्दछ भने, चाहे त्यो कुनै पनि मांस होस्, जो ब्राह्मण मासु खान्छ, जो ब्राह्मण रक्सी पिउँदछ, जो ब्राह्मण गायत्रीको जप गर्दैन, त्यो ब्राह्मण यो जन्ममा त बाहुन भएर आएको हुनाले दक्षिणा पनि देलान्, कर्मकाण्ड पनि गर्ला उसले, तर मरेपछि कसैले पनि रोक्न सक्दैन, ब्रह्म राक्षस हुन्छै हुन्छ, सिधै ब्रह्म राक्षस हुन्छ। ब्रह्म राक्षस भएर कोटि कोटि कल्पसम्म ब्रह्म राक्षस भएर अरूलाई तर्साएर दुःख दिएर ब्रह्म राक्षसको फल भोगेर नरक गएर नरक कुण्डको फल भोगेर अनि त्यहाँबाट कथम काल उसले मनुष्य जीवन पाउँछ। यसकारणले जो ब्राह्मण शरीर पाएर जसले मासु खान्छ, ब्राह्मण शरीर पाएर जसले रक्सी पिउँदछ, ब्राह्मण शरीर पाएर कर्मकाण्ड गर्ने पुरोहितले गायत्री जप्दैन, त्यो सिधै ब्रह्म राक्षस हुन्छ। कसैले रोकटोक, नो ब्रेकिङ, ब्रेकरै छैन यसको लागि, गयो सिधै।
त्यसले गर्दा चमत्कारको पनि यही हो। चमत्कार देखाउने मान्छेहरू प्राय प्राय चमत्कारको उद्धार हुँदैन। त्यसकारणले यहाँ सिद्धिको अर्थ कुनै चमत्कार होइन। यहाँ सिद्धिको अर्थ हो अनायास कृष्णसँग प्रेम। अनायास प्रेम भनेको जसरी गाईलाई आफ्नो सानो नवजात बाछा बाछीसँग प्रेम हुन्छ। अनायास प्रेम भनेको कुनै पनि परिश्रम नगरी झलस्स याद हुनु। जस्तो सानो बालकलाई आमालाई स्वतः आफ्नो बालक याद आउँछ। तपाईहरु प्रेम गर्नुहुन्छ, प्रेम गर्दा प्रेम जबसम्म स्थायी हुँदैन अथवा प्रेम जबसम्म प्रेममा कुनै अवरोध आउँदैन तबसम्म दिनमा कतिखेप मोबाइल हेर्छन् हाम्रा नानीहरू। आयो कि मेसेज, राति सुत्दा पनि मेसेज, दिन रात किन भन्दा यसलाई अनायास प्रेम। तर यो प्रेमहरूमा ब्रेकिङ आउन सक्दछ, यो प्रेमहरू नष्ट भ्रष्ट हुन सक्दछ। तर भक्तको आफ्नो भगवान प्रतिको प्रेम जब अनायास प्रेम हुन्छ, रोम रोम जब परमात्माको प्रेमले रोम रोम तरबोर हुन्छ, यसलाई सिद्धि भनिन्छ भक्तिमा। अनि उसले सिद्धि प्राप्त गरेर पराम गतिमा, यहाँ पराम गतिको अर्थ मोक्ष होइन, पराम गतिको अर्थ हो पूर्ण रूपले कृष्णको चरण कमल प्राप्त हुन्छ। यही भक्तका लागि पराम गति हो। कृष्णको भक्तले कृष्णको चरणको सेवा नै चाहन्छ, अरू केही चाहदैन। अगाडि हेर्नुहोस्। तपस्विभ्योऽधिको योगी ज्ञानिभ्योऽपि मतोऽधिकः कर्मिभ्यश्चाधिको योगी तस्माद्योगी भवार्जुन। अर्जुन, हे अर्जुन सुन, त्यसकारणले तिमी भक्त योगी बन। हेर्नुहोस्, तपस्वीभ्य अधिक योगी, तपस्वी भन्दा योगी श्रेष्ठ हो। तपस्वी भन्दा योगी श्रेष्ठ हो। किन भन्दा जो तपस्वी रिद्धि सिद्धि पाउनको लागि हनुमान चालीसामा अष्ट सिद्धि नवनिधि के दाता असबर दीन जानकी माता जुन अष्ट सिद्धि छ, यो सिद्धि रिद्धिहरू पाउनका लागि जो तपस्या गर्छन्, यो सकाम भावको तपस्या भन्दा निष्काम भावको तपस्या सर्वश्रेष्ठ छ। ज्ञानी जो खाली किताबी ज्ञान हुन्छ त्यो ज्ञान भन्दा पनि योगी श्रेष्ठ छ। कर्मी व्यश्चाधिको योगी, कर्मी सकाम कर्मी कि ठुल्ठुला हस्पिटल धर्मशाला इत्यादि बनाएर जो आफ्नो नाम ठुल्ठुलो गर्न चाहन्छ, यस्तो कर्मी भन्दा पनि योगी सर्वश्रेष्ठ छ। तस्मात् हे अर्जुन तस्मात् त्यस कारणले योगी भव, तिमी योगी बन। आउनुहोस् 47वां श्लोक। योगिनामपि सर्वेषां मद्गतेनान्तरात्मना श्रद्धावान् भजते यो मां समे युक्ततमो मतः। हेर्नुहोस्, सर्वेषां सम्पूर्ण योगिनाम योगीहरूमा अपि पनि, अब योगीहरूमा पनि जो योगीहरू छन् तिनीहरूमा पनि, सम्पूर्ण योगीहरूमा पनि यह जो योगी श्रद्धावान अत्यन्त श्रद्धालु छ, मद्गतेन ममा तल्लीन भएर अन्तरात्मना आफ्नो अन्तरात्माबाट माम भजते मेरो उपासना मेरो भजन गर्दछ, स त्यो योगी मेरा मतः मतमा युक्ततम सर्वश्रेष्ठ छ। अब यो भन्दा ठुलो अर्को प्रमाण के चाहियो? हेर्नुहोस् 46वां श्लोकमा के भन्नुभयो? तपस्वी भन्दा योगी श्रेष्ठ छ, ज्ञानी भन्दा योगी श्रेष्ठ छ, कर्मी यानी सकाम कर्मी भन्दा योगी श्रेष्ठ छ। त्यसकारणले तिमी अर्जुन योगी बन। अब 47वां श्लोक यानी 6औं अध्यायको अन्तिम श्लोकमा भन्नुहुन्छ प्रभु, ती योगीहरूमा पनि ममा आसक्त भएको, ममा चित्त लगाएर मलाई नै सर्वे सर्वा मानेर जो मेरो भक्ति यानी कृष्ण भक्ति गर्दछ, त्यो योगी सर्वयुक्ततम भनेको सर्वोत्तम योगी हो, परम श्रेष्ठ योगी। बस अध्याय पूरा भयो। ओम तत्सदिति श्रीमद् भगवद गीता
सुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे आत्मसंयमयोगो नाम षष्ठोऽध्यायः। हरि ओम तत्सत्। कृष्ण कन्हैया लाल की जय। 6ठौं अध्याय यहाँ पूरा गरिन्छ। सबैलाई मेरो कोटि